सो लास्ट विक भनौँ हैन, अझै अगाडि होला। सो त्यहाँ चाहिँ हामीले एसआर ल्याचको बारेमा डिस्कस गरेका थियौँ हैन। त्यति बेला चाहिँ नर बेस्ड गरेका थियौँ है। सो NAND बेस्ड मैले तिमीहरूलाई यो यसो हेर भनेको थिएँ त्यति बेला है। कसैले हेरेछ त यो NAND बेस्ड एसआर ल्याच? कोही छ हेर्ने? एनीवन? ओके, छैन जस्तो है कोही पनि। सो लेट्स डिस्कस देन NAND बेस्ड एसआर ल्याच है। सो हाम्रो नर बेस्ड एसआर ल्याचमा के गर्थ्यौँ त भन्दाखेरि वी युज नर गेट हैन। त्यसमा चाहिँ हामी NAND गेट युज गर्छौँ है। सो ड्र द NAND गेट, एउटा दुईटा, ठीक छ। सो एउटा इनपुट ल्याऊ, एउटा इनपुट के हुन्छ एस, अर्को आर हो। सो यसको आउटपुट लगाएर के गर्ने, यसको इनपुटमा लगाएर कनेक्ट गर्ने है, र फर्स्टको आउटपुट लगाएर के गर्ने, आर को इनपुटमा लगाएर कनेक्ट गर्ने। सो हामीले नरमा के गरेका थियौँ ल भन्न त कसैले? हामीले नरको केसमा चाहिँ यो हाम्रो आर थियो, यहाँ यस थियो, यहाँ हामीले के कनेक्ट गरेका थियौँ, यहाँ यो पोजिसनमा याद छ? आर को ठाउँमा हाम्रो क्यू थियो, यहाँ चाहिँ हाम्रो क्यू बार थियो है। यो याद गर्ने है, झुकिन्छ यहाँनिर। सो हामीले चाहिँ NAND बेस्ड एसआर ल्याच गर्दाखेरि चाहिँ के हुन्छ भन्दा जुन यो सेट इनपुट छ त्यसको अक्रसमा के हुन्छ त सधैँ आउटपुट हुन्छ क्यू, र आर को अक्रसमा के हुन्छ क्यू बार हुन्छ। झुकिन्छ है। नर युज गर्छौ भने तिमीले आर को अक्रसमा चाहिँ क्यू आउटपुट क्यू राख्नु पर्छ। NAND को युज गर्दैछौ भने चाहिँ यसको अक्रसमा के गर्छ भन्दा क्यू चाहिँ राख्नु पर्यो। ओके, सो द नेक्स्ट स्टेप इज के हो त, वी निड के हो NAND गेटको चाहिँ ट्रुथ टेबल हो एनालाइसिस गर्नको लागि। सो NAND गेटको ट्रुथ टेबल हेरौँ ल। सो वी विल हैव टू इनपुट्स A and B हो, र आउटपुट्स विल बी Y। सो 0 0 0 1 1 0 1 1 ल। 0 0 हुँदाखेरि के हुन्छ आउटपुट 1, 0 1 हुँदाखेरि आउटपुट 1, 1 0 हुँदाखेरि पनि आउटपुट 1। यदि दुवै इनपुट चाहिँ हाई छ भने त्यति बेला के हुन्छ आउटपुट विल बी 0। यो हाम्रो के को त NAND गेटको है ल। सो अब हामी यो जुन NAND गेटको यो जुन ट्रुथ टेबल छ यसलाई हेरेर चाहिँ वी विल एनालाइज द गिवन ल्याच, ठीक छ। सो यसमा तिमीहरूले हेर्यौ भने एउटा के चाहिँ देख्न सकिन्छ भन्दा ट्रुथ टेबलमा यदि NAND गेटको कुनै एउटा इनपुट चाहिँ 0 हुन्छ भने आउटपुट सधैँ 1 हुन्छ नि। हेर त, यो एनालाइसिस गर्न सकिन्छ है। कुनै इनपुट 0 हुने बित्तिकै आउटपुट विल बी के हुन्छ 1 ल। सो यसलाई चाहिँ हामी यो जुन क्यारेक्टरिस्टिक्स छ यसलाई चाहिँ युज गरेर हामी अब यो सर्किटलाई एनालाइसिस गरौँ। सो लेट्स टेक फर्स्ट केस 1। र केस 1 मा लेट्स टेक s इक्वल टु 0 र r इक्वल टु 1 छ। s इक्वल टु 0 r इक्वल टु 1 भएको बेलामा q भनेको के हुन्छ र q बार भनेको के हुन्छ लेट्स टेक है त। सो s इक्वल टु 0 r इक्वल टु 1 हुन्छ भने q इक्वल टु के हुन्छ होला कसैले भनौँ त? सबजना ब्ल्याङ्क भएर आएको हो एक हप्ता पछाडि। 0 भयो सबजना ब्ल्याङ्क हो। के भन्दै त? कसले बोलेको अहिले? ओके, सो s इक्वल टु 0 r इक्वल टु 1 हुँदाखेरि यो कन्डिसन हेर्नुपर्छ हामीले। सो कुनै एउटा इनपुट चाहिँ लो हुन्छ भने त्यसको अक्रसको आउटपुट भनेको के हुन्छ सधैँ हाई हुन्छ। सो s इक्वल टु 0 हुन्छ भने s इक्वल टु 0 हुने बित्तिकै q के हुन्छ 1 हुन्छ है, q इक्वल टु 1 ल। अब तिम्रो माथिबाट के आयो 1 आयो। सो 1 एन्ड 1 हाम्रो r मा के छ 1 छ हो, q मा के छ 1 भयो। यो 1 के भयो यता फिट भयो। सो 1 1 1 1 हुँदाखेरि के छ त 1 1 हुँदाखेरि 0 छ। द्याट मिन्स q बार इक्वल टु 0 आयो। सो q इक्वल टु 1 q बार इक्वल टु 0
दिस इज द के हो भ्यालिड स्टेट हो नि Q1 हुँदाखेरि Q बार 0 हुने अथवा Q0 हुँदा Q बार 1 हुने भनेको भ्यालिड स्टेट हो है ठीक छ सो अब यसको लागि मेमोरीको लागि हामी लेट्स डिस्कस है सो तिमीले जब चाहिँ नर गेट गर्यो नर गेटमा गर्दाखेरि चाहिँ हामीले मेमोरीको टर्ममा के गर्नुपर्छ भन्दाखेरि चाहिँ दुवै इनपुटलाई चाहिँ 0 कन्डिसनमा राख्यो भने चाहिँ इट विल एक्ट एज मेमोरी है तर NANDमा चाहिँ के हुन्छ त इफ यु मेक both the inputs high then it will act as a memory so that means के गरौँ भन्दाखेरि s equal to पनि 1 राखौं r equal to पनि 1 राखौं ल s equal to पनि 1 राख r equal to पनि 1 राख ल अब हेरौँ त लेट्स टेक q हाम्रो 1 नै छ हो सो q1 भइहाल्यो r भनेको के छ हाम्रो 1 नै छ सो 1 1 गर्दाखेरि के हुन्छ q बार भनेको के हो 1 1 भनेको 0 नै हो 0 भयो अब त्यस पछाडी के हुन्छ Q बार भनेको हाम्रो 0 आइसकेको छ अब यो 0 कहाँ जान्छ यहाँनेरि यसमा फिडब्याक भएर जान्छ यहाँनेरि यो 1 अहिले हामीले यसलाई के गरेको छौं 1 मानेको छौं 1 भयो सेकेन्ड केसमा सो 1 1 सरी यहाँ 0 छ यहाँ 0 जान्छ है 1 हैन यहाँ 0 गयो हाम्रो यसमा के छ 1 छ सो 1 0 द आउटपुट विल बी के हो 1 0 द आउटपुट विल बी 1 सो आउटपुट हाम्रो के छ 1 नै छ दैट मीन्स हेर त Q पनि 1 भयो Q बार पनि के भयो 0 भयो सो S equal to 0 R equal to 1 हुँदाखेरि Q equal to 1 Q bar equal to 0 फाइन यदि हामीले चाहिँ दुवै इनपुटलाई हाई बनाउँछौं भने इट विल एक्ट एज के हो मेमोरी मेमोरी ल सो नेक्स्ट केस 2 S equal to 1 R equal to 0 केसमा हेरौं सो Q equal to र Q bar equal to ल S equal to 1 R equal to 0 र त R को भ्यालु 0 देखिसकेको छ मैले माथिको भ्यालुलाई चाहिँ मेट्छु अहिले ल सो S equal to 1 R equal to 0 हामीलाई यो टेबलले के भन्छ भन्दा कुनै एउटा इनपुट चाहिँ लो हुने बित्तिकै आउटपुट विल बी हाई हो सो R equal to 0 छ R equal to 0 छ भन्नुको अर्थ यो 0 छ भन्नुको अर्थ Q बार के हुने भयो 1 हुने भयो ठीक छ सो Q बार विल बी 1 सो अब यो 1 हेर त यहाँबाट फिडब्याक केमा गएको छ फर्स्ट NAND गेटमा सो हाम्रो यस के छ अहिले हेर त 1 छ यस हाम्रो 1 छदै छ यसबाट के आयो 1 नै आयो 1 भयो सो दुवै इनपुट 1 हुँदाखेरि आउटपुट विल बी के हो 0 सो Q भनेको हाम्रो के भयो 0 भयो सो Q विल बी 0 ठीक छ सो यसलाई मेमोरीको टर्ममा हेरौं कसरी काम गर्छ सो लेट्स मेक बोथ द इनपुट हाई S equal to 1 R equal to 1 ल सो हाम्रो Q मा 0 छ Q बारमा 1 छ प्रिभियस स्टेट हो सो Q बारमा हाम्रो के छ 1 भयो सो यसमा हाम्रो के छ 1 नै छ हाम्रो हेर त 1 नै छ Q बारमा के छ 1 नै छ बोथ इनपुट हाई हुँदाखेरि आउटपुट विल बी के हो 0 Q भनेको 0 नै भयो अब यो जुन 0 छ 0 के आयो यसमा फिड भएर आयो यहाँ 0 आएको छ अब हाम्रो R को भ्यालु के भएको छ हेर त चेन्ज भएर 1 भएको छ सो 1 सो हेर त 0 र 1 0 1 दैट मीन्स 0 1 हुँदाखेरि आउटपुट विल बी हाई सो Q बार भनेको के भयो हेर त 1 नै भयो ठीक छ सो इन दैट केस एज वेल इट विल एक्ट एज अ मेमोरी सो लेट्स टेक द थर्ड केस ल थर्ड केस हेरौँ हामी when S equal to 0 R equal to 0 S पनि 0 हुँदा र R पनि 0 हुँदाखेरि चाहिँ के हुन्छ सरी Q र Q बारको भ्यालु चाहिँ के हुन्छ लेट्स एनालाइज Q र Q बार ल सो हामीलाई यो ट्रुथ टेबल के भन्छ भन्दा कुनै एउटा इनपुट 0 हुने बित्तिकै आउटपुट विल बी के हो हाई सो S 0 हुन्छ भने Q अफ कोर्स के हुन्छ ट्रुथ टेबलले के भन्छ 1 हुन्छ हो र R पनि 0 हुन्छ भने Q बार के हुन्छ 1 हुन्छ अब यसमा हेर त
तिम्रो क्यू पनि 1 क्यू बार पनि 1 यो हुन सक्छ र सक्दैन नि हैन सो इन दिस केस जब तिम्रो चाहिँ यस पनि 0 हुन्छ र आर पनि 0 हुन्छ त्यति बेला केस चाहिँ के हुन्छ भन्दा चाहिँ इनभ्यालिड दिस इज इनभ्यालिड है सो व्हाइल डिलिङ विथ एसआर latch using NAND gate if you supply both the inputs low then the के हुन्छ त the SR latch the output state will be invalid ठीक छ सो यसलाई हामी अब समराइज गरौँ let's summarize it summary so yes and R will be my two inputs Q is my output and Q bar is the complement of Q okay so ल सुरुमा मैले के दिए 0 1 सो 0 1 दिँदाखेरि Q भनेको के छ 1 Q बार भनेको 0 हो अब मैले के गरे दुबैलाई 1 गरे दुबैलाई 1 गरे दुबैलाई 1 गर्दाखेरि के हो त सेम छ 1 र 0 नै छ 1 र 0 नै छ हो अब केस 2 1 0 बनाए 1 0 बनाए 1 0 बनाउँदा Q र Q बार को भ्यालु के छ 0 1 ठीक छ सो फेरि के गरे 1 1 गरे सो 1 1 गर्दाखेरि के आछ मेरो हेर त 0 र 1 नै आएको छ सेम भ्यालु हो र लास्टमा मैले के गरे 0 0 पास गर्दाखेरि 0 0 पास गर्दाखेरि के भएको छ हेर त इनभ्यालिड इनभ्यालिड ठीक छ सो इफ आई कमेन्ट दिस यदि मैले यसलाई चाहिँ कमेन्ट गरे भने के हुने भयो हेर त 0 1 गर्दाखेरि Q मा 1 आएको छ भने यसलाई के भन्छौं हामी Q मा 1 आएको छ भने यसलाई हामी के भन्छौं कस्तो कन्डिसन भन्छौं यसलाई सेट भन्छौं है Q मा 0 आउँछ भने यसलाई हामी रिसेट भन्छौं सो हेर त यस आर 0 1 हुँदाखेरि Q भनेको 1 छ सो दिस इज सेट हो सो 1 1 हुँदाखेरि इट विल एक्ट एज अ मेमोरी अर्थात यसलाई चाहिँ नो चेन्ज भन्दा पनि भयो है सो 1 0 1 0 हुँदाखेरि Q मा के आछ 0 छ Q को भ्यालु हेर्ने है हामीले Q बार को हेर्ने हैन Q को भ्यालु हेर्ने सो Q इक्वल टु 0 आएको छ दैट मीन्स इट इज अ रिसेट सो हेर त 1 1 1 1 मीन्स के हो मेमोरी हो अर्थात नो चेन्ज ल सो 0 0 इज के हो त इट इज द इनभ्यालिड केस ल सो दिस इज द ट्रुथ टेबल फर SR latch based on NAND gate सक्यो सारेर सक्यो कति जना छ हामी क्लासमा 39 ओके सक्यो कि सकेन बोलाउँ न कसैले हजुर नोइज आयो तिम्रो केही पनि बुझेन सक्यो हो ल बोलौँ है बोल्नलाई पैसा पर्दैन नि ल सो लेट्स स्टडी अब चाहिँ हामी के पढ्छौं भन्दाखेरि चाहिँ गेटेड एसआर फ्लिप फ्लप ल अब चाहिँ हामी फ्लिप फ्लपमा जान्छौं है गेटेड सो अब चाहिँ हामीले फ्लिप फ्लप को डिस्कस गर्दाखेरि चाहिँ हैन हामी चाहिँ दुईटा मोडमा डिस्कस गर्छौं एउटा चाहिँ तिम्रो गेटेड अथवा चाहिँ यसलाई चाहिँ हामी क्लक पल्स पनि भन्छौं हैन पल्स एसआर फ्लिप फ्लप पनि भन्छौं अर्को तिम्रो चाहिँ ट्रिगर आइदर पोजिटिभ ट्रिगर अर नेगेटिभ ट्रिगर्ड फ्लिप फ्लप पनि हुन्छ हैन सो फर्स्ट वी विल डिस्कस अन गेटेड है पल्समा भन्नको अर्थ जस्तै तिम्रो चाहिँ कुनै पनि फ्लिप फ्लप चाहिँ ट्रिगर्ड हुने भनेको यो जुन टाइम छ यो टाइममा चाहिँ ट्रिगर हुने एक थरीको यो भयो गेटेड
अर्को हामी चाहिँ डिस्कस गर्छौँ कति बेला ट्रिगर हुने भन्दाखेरि चाहिँ आइदर पोजिटिभ एजमा अर नेगेटिभ एजमा। भन्नाको अर्थ यो एजमै ट्रिगर हुने है, यो एजमा ट्रिगर हुने, अथवा तिम्रो भनेको यो एजमा ट्रिगर हुने। ठीक छ। सो अहिले चाहिँ व्हाट वी आर डिस्कसिङ राइट नाउ इज गेटेड एसआर फ्लिप फ्लप। द्याट मिन्स वी आर सप्लाइङ क्लक पल्स है। यो क्लक पल्सले चाहिँ के हुने भन्दा चाहिँ गेट चाहिँ ट्रिगर हुने फ्लिप फ्लपको। सो त्यो चाहिँ अहिले हामीले पढ्न लागिरहेको छौँ है त। सो द फर्स्ट वान इज गेटेड एसआर फ्लिप फ्लप। लेट्स डिजाइन फर्स्ट एसआर फ्लिप फ्लप। सो I can use any of the two latch है, NOR based यूज गर्दा पनि हुन्छ, NAND based यूज गर्दा पनि हुन्छ। So I am using right now NAND based है। भर्खर हामीले NAND को हेर्यौं, so NAND based नै मैले युज गरेँ है त। सो ल सबैले बनाऊँ। फर्स्टमा के गर, NAND based ल्याच बनाऊ, त्यसपछि हामी यसलाई फ्लिप फ्लप बनाउँछौँ। ठीक छ। सो यसको आउटपुटलाई लगेर यसको इनपुटमा देऊ, यसको आउटपुटलाई लगेर के गर, यसको इनपुटमा देऊ है। त्यसपछि एउटा NAND गेट अर्को युज गर, यसमा पनि अर्को NAND गेट युज गर ल। सो अब चाहिँ के गर भन्दा यसमा चाहिँ यस पास गर, यसमा आर पास गर र दुवैलाई के गर भन्दाखेरि चाहिँ क्लक देऊ दुवैलाई ल। क्लक ल तिमीहरूले बुकमा हेर्छौ भने क्लकलाई इनेबल भनेर लेखेको हुन्छ है, सेम। सो यदि मैले यस यता लेख्छु भने मेरो यो एन्डमा के हुन्छ, क्यू हुन्छ है, क्यू बार हुन्छ यो एन्डमा। एस को क्यू बार, एस को क्यू बार हो र, भर्खर हामीले हेरेको होइन, क्यू हुन्छ है, भर्खर हामीले हेरेको छौँ नि होइन। यहाँ माथि हेर त, यस हुन्छ भने क्यू हुन्छ, आर हुन्छ भने क्यू बार हुन्छ NAND बेस्डमा है। वी आर युजिङ NAND बेस्ड राइट नाउ। सो दिस इज क्यू एन्ड क्यू बार ल। लेट्स एनालाइज इट। सो मेरो यो NAND गेटमा, यो फर्स्ट NAND गेटमा हेर त, इनपुट भनेको मेरो यस र क्लक हो, त्यस्तै गरी सेकेन्डमा क्लक र आर हो। मेरो यो आउटपुटलाई चाहिँ मैले यस एस्ट्रिक लेखिदिन सक्छु। ठीक छ। सो यसको आउटपुटलाई मैले के गर्न सक्छु, आर एस्ट्रिक भनेर गर्न सक्छु। ठीक छ है। सो यस एस्ट्रिक भनेको के हो त, यस डट सीएलके क्लक को बार हो। यो सो यसलाई मैले यस बार प्लस क्लक बार यस्तो लेख्न सक्छु। यस सर, डी मोर्गन्स ल है। त्यस्तै गरी आर एस्ट्रिक भनेको आर डट क्लकलाई NAND गरिदिन्छु, यसलाई भनेको आर प्लस सीएलके बार। ठीक छ। अब मलाई के चाहिन्छ र त भन्दाखेरि यो दुईटा जुन यो सेकेन्डको पार्ट छ, सेकेन्ड यो पार्ट छ, यो सेकेन्ड पार्ट भनेको के हो, एसआर ल्याच हो। यदि मैले यसको चाहिँ ट्रुथ टेबल बनाउँछु भने के हुन्छ र त, एस एस्ट्रिक आर एस्ट्रिक क्यू र क्यू बार यसरी हुने हो नि होइन। सो एस एस्ट्रिक आर एस्ट्रिकमा मैले 0 0 गरेँ भने के हुन्छ, भर्खर गरेको 0 0 नट युज्ड, 0 1 0 1 गर्यो भने 0 1 1 0 हो, 1 0 गर्यो भने 0 1 र 1 1 गर्यो भने के हुन्छ, मेमोरी है ल। सो यो चाहिँ मलाई चाहिन्छ अब, भर्खर गरेको है। ओके। सो अब लेट्स एनालाइज इट है त। सो यदि चाहिँ मेरो
फर्स्ट केस वी आर डिलिङ विथ एसआर फ्लिप फ्लप है, त्यसलाई ख्याल गरौँ। सो फर्स्ट केस क्लक इक्वल टु 0 भएको बेलामा, क्लक 0 भएको बेलामा के हुन्छ र त, एस एस्ट्रिक भने के हुन्छ, एस बार प्लस क्लक को बार, क्लक भनेको हाम्रो के हो, 0 को बार हो। सो 0 को बार भने के हो, एस बार प्लस 1 हो इक्वल टु 1 प्लस ए भनेको 1 हो नि हैन। Yes, sir. सो एस बार इक्वल टु 1। सो हेर त, क्लक इक्वल टु 0 भएको बेलामा एस एस्ट्रिक भनेको के आयो, 1 आयो। क्लक 0 भएको बेलामा एस एस्ट्रिक भनेको 1 आयो। त्यस्तै गरी आर एस्ट्रिक भनेको के हुन्छ र त, आर बार प्लस 1 हुन्छ। सो यो भनेको पनि के हुन्छ, 1 नै हुन्छ। यो भयो कि भएन, हेर त हाम्रो के आयो यसबाट, एस एस्ट्रिक इक्वल टु 1 आयो, आर एस्ट्रिक भनेको पनि के आयो, 1 नै आयो। सो यसबाट हामीले के एनालाइज गर्न सक्छौं भन्दाखेरि, यदि तिम्रो क्लकको भ्यालु 0 हुन्छ भने, यदि तिमीले चाहिँ क्लक नै पठाउँदैनौ, क्लक पल्स दिदैनौ भने, व्हाट एभर द इनपुट मे बी, यस र आर को भ्यालु तिम्रो चाहिँ जेसुकै होस्, 0 होस् अथवा 1 होस्, वी डोन्ट केयर, द आउटपुट विल बी के हो, द आउटपुट अफ यस एस्ट्रिक एन्ड आर एस्ट्रिक विल बी 1 and 1। सो 1 and 1 हुँदाखेरि हेर त, एस एस्ट्रिक 1 आर एस्ट्रिक 1 हुँदाखेरि इट विल एक्ट एज अ मेमोरी। सो यो भनेको के हो, मेमोरी हो। ठीक छ। सो द नेक्स्ट केसमा लेट्स गिभ एस आर 0 0। एस आर भनेको कहाँ हो, हेर त, फर्स्ट को इनपुट यो 0 0 यहाँनिर हेर है, 0 0 एस आर। सो एस आर मैले 0 0 दिएँ र मैले के गर्छु भन्दाखेरि क्लकलाई पनि के गर्छु, हाई बनाउँछु। ठीक छ। सो त्यति बेला के हुन्छ, एस एस्ट्रिक भनेको के हुन्छ हेर त, एस बार प्लस क्लक हाम्रो के छ, 1 छ, 1 छ भनेपछि के हुन्छ, 0 हुन्छ। दैट मीन्स एस बार हो, एस बार हो कि हैन। त्यस्तै गरी आर एस्ट्रिक भनेको के हो, आर बार प्लस 0 हो, दैट मीन्स आर बार हो। सो यदि मैले हेर्छु भने एस एस्ट्रिक भनेको के आयो मेरो, भन त, एस एस्ट्रिक भनेको के आयो, एस बार आयो। एस बार भनेको के हो, 0 को बार, 0 को बार भनेको के हो, 1 हो। र आर एस्ट्रिक भनेको के हो, आर को बार, आर को बार भनेको के हो, आर भनेको 0 छ, आर को बार भनेको 1 हो। सो हेर त, एस एस्ट्रिक पनि 1, आर एस्ट्रिक पनि 1 हुनेको अर्थ के हो, मेमोरी हो यो पनि। ठीक छ। सो नेक्स्ट केस, सो एस आर को भ्यालु तिमीले अब के देऊ भन्दा 0 1 देऊ, क्लक के गर 1 नै देऊ। सो योर एस एस्ट्रिक विल बी के हुन्छ, एस बार नै हुन्छ। आर एस्ट्रिक भनेको आर बार नै हुन्छ हो। सो एस एस्ट्रिक के आउने भयो, बोलाउँ त, एस एस्ट्रिक विल बी 1. एस एस्ट्रिक विल बी 1 हो र आर एस्ट्रिक विल बी 0 0. सो हेर त, एस एस्ट्रिक 0 र आर एस्ट्रिक 0 हुन्छ भने, हेर त, एस एस्ट्रिक 1 र आर एस्ट्रिक 0 हुन्छ भने क्यू र क्यू बार, क्यू के भयो, 0 भयो, क्यू बार भनेको 1 भयो। ठीक छ। यो आको यहाँबाट हेर त, 1 0 हुँदाखेरि 1 0 हुँदाखेरि 0 1 भयो, क्यू र क्यू बार। ओके। सो नेक्स्ट केस, एस आर चाहिँ तिम्रो 1 0 भएको केसमा क्लक हाम्रो हाई नै छ। सो एस एस्ट्रिक भनेको हाम्रो एस बार नै हुन्छ, आर एस्ट्रिक भनेको आर बार नै हुन्छ। सो त्यति बेला के हुन्छ, एस एस्ट्रिक भनेको के हुन्छ, एस एस्ट्रिक इज 0, आर एस्ट्रिक भनेको के हो, 0 को कम्प्लिमेन्ट हो, 1 हो। सो हेर त, एस एस्ट्रिक 0
र r asterisk 1 s asterisk 0 र r asterisk 1 भनेको के हो 1 0 हो q भनेको 1 q बार भनेको 0 हो ठीक छ र लास्ट केस v हामीले यस r के गरौँ 1 1 दियौं क्लक पनि हाम्रो के छ हाई नै छ यस एस्ट्रिक तिम्रो के हुन्छ यस बार नै हुन्छ r एस्ट्रिक भनेको के हुन्छ तिम्रो r बार नै हुन्छ सो यो भनेको के हो s एस्ट्रिक भनेको के हो 0 r एस्ट्रिक भनेको 0 हो सो यो केस के हो हेर त s एस्ट्रिक पनि 0 r एस्ट्रिक पनि 0 भनेको यो नट युज्ड हो कि हैन नट युज्ड हो यो कन्डिसन नट युज्ड बुझेन यहाँसम्म okay so let's summarize it है so clock बनाऊं s बनाऊं r बनाऊं q लेखौं र q बार लेखौं ल so clock pulse 0 हुँदाखेरि clock pulse हामीले नपठाउँदाखेरि s र r मा चाहिँ जेसुकै होस् we don't care अघि हामीले कुरा गरिसकेका छौं है don't care को we don't care q will be q and q bar will be के हो it's acts as a memory ठीक छ अथवा यसलाई नो चेन्ज लेख्दा पनि हुन्छ नो चेन्ज ल अब तिमीले के गर्छौ क्लक पल्स हाई बनाउँछौ र के गर्यौ यस आर 0 0 बनायो सो 0 0 बनायो हेर त क्लक हाई छ यस आर 0 0 भएको केसमा के हो इट्स एक्ट्स एज अ मेमोरी हो स्टिल सो अगेन मेमोरी अर नो चेन्ज ठीक छ सो क्लक पल्स हाई नै छ तिमीले के गर्यौ भन्दाखेरि अब चाहिँ 0 र 1 बनायो यस आर सो हेर त क्लक हाई नै छ तिमीले यस आर 0 र 1 बनाउँदाखेरि के छ हेर त q इक्वल टु 0 q बार इक्वल टु 1 छ हो नेक्स्ट केस क्लक हाई नै छ यस आर मा 1 0 पास गर्यो क्लक हाई नै छ यस आर मा 1 0 पास गर्दाखेरि q भनेको 1 q बार भनेको 0 हो र नेक्स्ट केस क्लक हाई नै छ हो यस आर तिम्रो के छ 1 1 छ दुवै इनपुट हाई छ दुवै इनपुट हाई भएको बेलामा के छ र त नट युज सो दिस इज फोरबिडन केस और यसलाई नट युज पनि लेख्न सकिन्छ ठीक छ यो ट्रुथ टेबल आगो बुझ्यो कि बुझेन ओके सो यो ट्रुथ टेबल हामी थोरै मोडिफाई गरौँ इफ हेर है इफ qn be your current state है प्रेजेन्ट स्टेट चाहिँ तिम्रो qn हो र तिम्रो चाहिँ नेक्स्ट स्टेट चाहिँ qn + 1 हो भने अब हेर है सो त्यसलाई नै हामीले मोडिफाई गर्न सक्छौं क्लक s r र नेक्स्ट स्टेट भनेको qn + 1 ठीक छ तिमीहरु यो झुकिने हैन है qn र qn बार यसको नेक्स्ट स्टेट भनेको qn + 1 हुन्छ यसको नेक्स्ट स्टेट भनेको qn + 1 को बार हुन्छ है झुकिने हैन है qn बार भनेको नेक्स्ट स्टेट भनेर झुकिने हैन नि फेरि qn को नेक्स्ट स्टेट qn + 1 qn बार को नेक्स्ट स्टेट qn + 1 को बार ल सो क्लक पल्स नदिँदाखेरि माथि के हेरौँ है त क्लक पल्स नदिँदा 0 लेखौँ है क्लक पल्स नदिँदाखेरि यस र आर व्हाटएभर द इनपुट मेबी द आउटपुट विल बी के हो आउटपुट के हुन्छ यसमा खै बोलाउँ न अब मेमोरी मिन्स करेन्ट स्टेट qn हुन्छ qn हुन्छ ल सो 1 हुँदाखेरि 0 0 छ भने यहाँ qn क्लक हाई नै छ 0 1 छ भने अब हेर त 0 1 छ भने 0 है वी आर डिलिङ विथ q
क्यू मात्रै है यहाँ हेर क्यू मात्रै हेर्दैछौँ हामीले क्यू बार हेर्दै छैनौँ क्यू हेर्दैछौँ सो दिस इज 0 सो क्लक हाई नै छ 1 0 दिएको बेलामा के हुन्छ इट विल बी सेट र क्लक हाई नै छ 1 1 दिन्छौ भने दिस इज के हो इनभ्यालिड ठीक छ सो इफ यु कमेन्ट दिस so this is memory this is reset this is set this is forbidden so this is the truth table for SR flip flop ठीक छ so the next table we are generating now is characteristic table ल characteristic table चाहिँ हामी कति बेला बनाउँछौं भन्दाखेरि उबिल अजिम हैन क्लक भनेको सधैँ हाई छ ठीक छ र characteristic table सधैँ बनाउने भनेको चाहिँ with the help of truth table है सो तिमीहरुले ट्रुथ टेबल याद भयो भने चाहिँ क्यारेक्टरिस्टिक टेबल त्यसपछि हामीले एक्साइटेसन टेबल बनाउँछौं त्यो चाहिँ केही पनि गाह्रो हुन्न बनाउनलाई सो तिमीहरुले यसलाई चाहिँ याद गर्नुपर्छ है ट्रुथ टेबललाई चाहिँ सो हेर त 0 0 हुँदाखेरि मेमोरी 0 1 हुँदाखेरि 0 नै हुन्छ 1 0 हुँदाखेरि 1 हुन्छ सेट हुन्छ र 1 1 हुँदाखेरि इनभ्यालिड केस हुन्छ एसआर फ्लिप फ्लपमा सो अब यसको हामी क्यारेक्टरिस्टिक टेबल बनाउँ सो क्यारेक्टरिस्टिक टेबल भन्ने बित्तिकै सधैँ के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ करेन्ट स्टेट र इनपुट के छ यस र आर के छ यसको आधारमा चाहिँ हामी चाहिँ आउटपुट चाहिँ हेर्छौं यसलाई चाहिँ हामी क्यारेक्टरिस्टिक्स टेबल भनेर भन्छौं है सो तीनटाको कम्बिनेसन के हुन सक्छ 0 0 0 0 0 1 0 1 0 0 1 1 हो सो देन 1 0 0 1 0 1 1 1 0 एन्ड फाइनली 1 1 1 ल अब भन त यो हामीले केबाट बनाउँछौं र क्यारेक्टरिस्टिक टेबल ट्रुथ टेबलबाट बनाउँछौं हो सो हेर त 0 0 भनेको के हो मेमोरी हो सो मेमोरी हुँदाखेरि के हुन्छ यहाँ क्यूएन को भ्यालु जे छ यसमा पनि त्यही आउने हो सो दिस इज 0 हेर है 0 1 0 1 हुँदाखेरि के हो 0 1 हुँदा 0 0 1 is 0 1 0 is 1 1 1 is invalid oh so again 0 0 is memory यहाँ के आउँछ 1 1 आउँछ है किनकि क्यूएन मा हाम्रो 1 छ सो त्यही भएर मेमोरी 1 स्टोर गर्यो सो 0 1 will be reset condition the output will be 0 1 0 is set condition the output will be 1 and लास्ट में 1 1 is के हो इनभ्यालिड केस ल ठीक छ सो दिस इज द क्यारेक्टरिस्टिक्स टेबल फर एसआर फ्लिप फ्लप है सो अब यो लेखिसके पछाडी व्हाट वी नीड टु डू इज द एक्सप्रेसन फर qn+1 आउटपुट को सो qn+1 को एक्सप्रेसन लेखौं युजिङ केम्याप है सो केम्याप बाट सल्भ गर्दा qn र के हुन्छ एसआर हुने भो ठीक छ so you will have 8 box 1 2 3 and 4 so this is your 0 and 1 0 0 0 1 1 1 1 0 so let's fill it 0 0 1 don't care 0 0 1 don't care हो त्यसपछि 1 0 1 don't care 1 0 1 and don't care so यसलाई चाहिँ मैले ग्रुप गर्न सक्छु यो चारवटाको एउटा हो त्यसपछि यो ल qn+1 भने के आउँछ रहेछ भन त R bar QN R bar plus QN R bar plus
Yes. S. Yes. So this is the expression for qn plus 1, right? So the next is excitation table. Excitation table, right? हामीले के गर्यौं ट्रुथ टेबल जेनेरेट गर्यौं, त्यसपछि क्यारेक्टरिस्टिक टेबल जेनेरेट गर्यौं. क्यारेक्टरिस्टिक्स टेबल चाहिँ तिम्रो ट्रुथ टेबलबाट बन्ने रहेछ भने एक्साइटेसन टेबल तिम्रो केबाट बन्छ भन्दाखेरि चाहिँ with the help of characteristics table, है. क्यारेक्टरिस्टिक टेबल, ल यो याद गर्नुपर्छ है. सो यसमा के हेर्छौं त भन्दाखेरि हामी चाहिँ एक्साइटेसन टेबलमा चाहिँ we have two states हो. एउटा qn छ, अर्को चाहिँ qn plus 1 छ. करन्ट स्टेट र नेक्स्ट स्टेट हेर्छौं. त्यसमा चाहिँ qn र qn plus 1 मा चाहिँ यस र r ले कस्तो बिहेभियर देखाउँछ त त्यसको बारेमा हेर्न लाग्यो हामीले. सो दिस विल बी यस एन्ड दिस विल बी r. ल दुईटा इनपुट छ हाम्रो qn र qn plus 1. यसको कम्बिनेसन के हुन्छ भन त 0 0 0 1 1 0 and 1 1. ल अब यो टेबल फिल गर्नको लागि हामी के हेर्छौं क्यारेक्टरिस्टिक्स टेबल हेर्छौं. ल हेरौं. सो qn पनि 0 qn plus 1 पनि 0. एउटा यो छ अर्को यो छ, त्यस्तै गरी यो पनि भयो यो पनि भयो. दैट मीन्स हेर त qn पनि 0 qn plus 1 पनि 0 हुँदाखेरि के छ हेर त यस भनेको के छ 0 0 छ, यस भनेको 0 0 नै छ, r भनेको के छ 0 1 छ यहाँ. सो दैट मीन्स r इज डोन्ट केयर हो. ओके. सो नेक्स्ट केस 0 1 भएको केसमा सो दिस इज 0 एन्ड दिस इज 1. अर्को छ त 0 1 हेर त कतै छैन है. सो 0 1 भएको केसमा यस इक्वल टु 1, यस भनेको 1 छ, r इक्वल टु 0 हो, r इक्वल टु 0. ल 1 0 आयो. सो नेक्स्ट इज 1 0. सो 1 0 को केस कहाँ छ एउटा हेर त 0 डोन्ट केयर 1 1 यहाँ छ. ल यो सो 1 0 केसमा के छ यस भनेको 0, r भनेको 1 हो, r भनेको 1 हो. र 1 1 केस हेरौं. 1 1 केस भनेको तिम्रो कता छ हेरौं त 1 1 एउटा यो 1 एउटा यहाँ छ, अर्को यता पनि देखियो यो 1 एउटा यो 1. सो हेर त यो चारवटा केसमा हेर्दाखेरि के देखिन्छ हेर त यस भनेको 0 बाट 1 भएको छ, r भनेको 0 to 0 नै छ. दैट मीन्स r त तिम्रो 0 नै रहेछ. यस भनेको के छ 0 बाट 1 भइरहेको छ. दैट मीन्स r यसको भ्यालु के हो डोन्ट केयर हो. ठीक छ. सो तिमीले अब के गर्न सक्छौ x को एक्सप्रेसन लेख्न सक्छौ र r को एक्सप्रेसन लेख्न सक्छौ. ल x को एक्सप्रेसन भन त मलाई फास्ट. qn plus qn के म्यापबाट सल्भ गर, के म्यापबाट सल्भ गर. यहाँ तिम्रो qn हुन्छ, यहाँ qn plus 1 हुन्छ. ल 0 1 0 1 0 1 0 डोन्ट केयर 0 1 0 डोन्ट केयर हो. ल के रहेछ यस भनेको qn plus 1 हो qn plus 1. यदि तिमीहरुले के म्यापबाट सल्भ गर्दैनौ भने तिमीहरुले यो लेख्न थाल्छ है यो है के म्यापबाट सल्भ गर्ने. ओके कसैले केही लेखेको हो च्याट बक्समा. ओके सो r को के हुन्छ हेर त r को 0 1 0 1 r भनेको डोन्ट केयर 0 डोन्ट केयर 0 1 0 1 0.
खोइ बोलौँ न qn plus 1 bar qn plus 1 बार है ल अब sir हजुर हजुर यो टेबल फेरि भन्दिनु न यो यो एक्साइटेसन टेबल यस सर ओके ल हेर सो एक्साइटेसन टेबलमा चाहिँ हामीले क्यारेक्टरिस्टिक्स टेबलको चाहिँ हेल्प लिएर यो टेबल बनाउँछौँ त्यसमा चाहिँ हामी qn र qn plus 1 करेन्ट स्टेट र नेक्स्ट स्टेट चाहिँ हाम्रो इनपुट हुन्छ भने यस र आर चाहिँ हाम्रो आउटपुट हुन्छ है सो अब 0 0 0 1 1 0 1 1 चारवटा चाहिँ के हो इनपुटको चाहिँ पोसिबल कम्बिनेसन यही हो दुईटा इनपुट छ भने अब 0 0 को लागि हामी के हेर्छौँ भन्दा यहाँनिर क्यारेक्टरिस्टिक टेबल हेर्छौँ यहाँ हेर त qn पनि 0 0 हुने qn plus 1 पनि 0 0 हुने यो कुन केसमा हुन्छ भन्दा यदि यस इक्वल टु दुवै केसमा के छ 0 0 छ यति बेला यस भनेको 0 भइहाल्यो आर भनेको के छ हेर 0 बाट 1 भएको छ दैट मिन्स आर भनेको डोन्ट केयर भयो अब 0 1 केस हेर 0 1 केस भनेको यो केस हो यो केस सो 0 1 हुँदाखेरि यसको भ्यालु के छ 1 छ आर को भ्यालु 0 छ फाइन अब नेक्स्ट हेर 1 0 1 0 भनेको तिम्रो कहाँ छ यहाँनिर रहेछ है 1 0 सो 1 0 भएको बेलामा यसको भ्यालु के छ 0 छ आर को भ्यालु 1 छ यसको भ्यालु 0 छ आर को भ्यालु 1 छ र 1 1 केस एउटा यहाँनिर देखियो र त 1 1 अर्को केस भनेको तिम्रो यहाँनिर देखियो 1 यहाँ 1 त्यो बाहेक अरु केस छैन नि 1 हुने हैन सो त्यो केसमा हेर त यसको भ्यालु 0 बाट 1 भएको छ दैट मिन्स वी आर युजिङ डोन्ट केयर कन्डिसन फर यस र आर को भ्यालु हेर्छ भने 0 0 छ सो तिमीले यहाँ 0 राख भयो सर एकचोटि क्यारेक्टरिस्टिक्स टेबल क्यारेक्टरिस्टिक्स टेबल हेर्नको लागि तिमीले के गर्नु पर्यो टेबल हेर्नु पर्यो ल हेर सो यस आर 0 0 हुनु भनेको के हो 0 0 हुनु भनेको चाहिँ मेमोरी हो qn हुनु हो qn मा के छ 0 छ 0 आयो 0 1 भनेको के हो रिसेट हो 0 आयो 1 0 भनेको के हो सेट हो 1 आयो 1 1 भनेको के हो इनभ्यालिड केस सो वी युज डोन्ट केयर त्यसपछि हेर त 0 0 केस भनेको के हो मेमोरी हो मेमोरीमा कुन भ्यालु बस्छ qn को भ्यालु बस्छ qn मा के छ 1 छ सो 1 नै आयो 0 1 इज रिसेट 0 1 0 इज सेट 1 1 1 is don't care condition because it is invalid बुझ्यो सर ल अब यहाँ भइसकेपछि अब एउटा हाम्रो बाँकी छ स्टेट डायग्राम ल स्टेट डायग्राम पनि बनाइदिइहाल्नु सो स्टेट डायग्राम पनि हामी के को आधारमा बनाउँछौँ त भन्दाखेरि चाहिँ क्यारेक्टरिस्टिक टेबल हेरेर बनाउँछौँ है सो हाउ मेनी स्टेट डु यु हैव हामीसँग कतिवटा स्टेट छ भन त ल कतिवटा स्टेट छ भन त एउटा 0 को स्टेट छ अर्को 1 को स्टेट छ हो कि हैन हामीसँग स्टेट कि 0 छ कि 1 छ हो कि हैन हो ल अब हेर 0 स्टेट भनेको हेर है सो हेर त 0 स्टेटमा 0 0 पास गर्छौ भने नेक्स्ट स्टेट के हुन्छ 0 हुन्छ यो भन्दैछु है मैले 0 स्टेटमा 0 0 पास गर्छौ भने नेक्स्ट स्टेट विल बी 0 0 स्टेटमा 0 0 पास गर्छौ भने नेक्स्ट स्टेट विल बी के हो 0 नै हो अब सेकेन्डमा जाऊ 0 स्टेटमा छौ 0 1 पास गर्छौ भने नेक्स्ट स्टेट विल बी 0 0 मा छौ 0 1 पास गर्छौ भने नेक्स्ट स्टेट विल बी 0 यहाँसम्म भयो नेक्स्टमा छौ 0 स्टेटमा छौ 1 0 पास गर्छौ भने 1 मा जान्छौ 0 मा थियौ 1 0 पास गर्छौ भने केमा जान्छौ 1 मा जान्छौ 1 मा गयौ तिमी हो सो डोन्ट केयर को हामीले बनाउनु पर्दैन है इनभ्यालिड केसको हामीले हेर्दैनौं स्टेट डायग्राम सो नेक्स्टमा जाऊ फेरि 0 0 मा 1 मा थियौ 1 स्टेटमा थियौ हेर त 1 स्टेट 0 0 पास गर 1 मै आउँछौ 1 मा थियौ 0 0 पास गर केमा जान्छौ 1 मै आउँछौ हो 1 मा थियौ 0 1 पास गर 0 मा जान्छौ 1 मा थियौ 0 1 पास गर केमा जान्छौ 0 मा जान्छौ अब नेक्स्ट मा हेर त 1 मा थियौ 1 0 पास गर 1 मै जान्छौ 1 मा थियौ 1 0 पास गर केमा जान्छौ 1 मै जान्छौ सो 1 मै गयो सो दिस इज द स्टेट डायग्राम फर SR flip flop
बुझ्यो? बुझ्यो सर। फेरि भन्दैन न। ल अहिले भर्खर भन्दाखेरि कि कहाँ ध्यान कहाँ पुर्यायो फेरि? म त्यो क्यारेक्टरिस्टिक्स टेबल हेरिरहेको थिएँ कि। यहाँ मैले यो यहाँ स्क्रिनमा हेर न बोल्दाखेरि है त। ल सो वी हेभ टु स्टेट 0 and 1। सुरुमा मैले दुईटा स्टेट बनाएँ। सो हेर यहाँबाट हेर ल, 0 मा छु, 0 0 पास गरेँ, कहाँ पुगेँ? 0 मै आएँ। 0 मा थिएँ, 0 0 पास गरेँ, कहाँ आएँ? 0 मै आएँ। अब यसरी नै बनाऊ न है त। सो 0 मा थियौ, 0 1 पास गर 0 मै आउँछौ। 0 मा थियौ, 0 1 पास गर्यौ, कहाँ आयौ? 0 मा आयौ। फेरि हेर त, 0 मा थियौ, 1 0 पास गर्दा 1 मा गयो। 0 मा थियौ, 1 0 पास गर्यौ, कहाँ आयौ? 1 मा आयौ। 0 मा थियौ, 1 1 पास गर्यौ, डोन्ट केयर। सो यसको हामीले बनाउनु परेन। सो हेर त, 0 0 मा 1 मा थियौ, 1 मा थियौ, हेर त 1 मा थियौ, 0 0 पास गर 1 मै आउँछौ। 1 मा थियौ, 0 0 पास गर 1 मै आयो। 1 मा थियौ, 0 1 पास गर 0 मा आउँछौ। 1 मा थियौ, 0 1 पास गर 0 मा आउँछौ। अनि 1 मा थियौ, 1 0 पास गर 1 मै आउँछौ। 1 मा थियौ, 1 0 पास गर 1 मै आयो। र नेक्स्ट डोन्ट केयर को बनाउनु परेन। बुझ्यो अब? यस सर। सो दिस इज अल अबाउट एसआर फ्लिप फ्लप है। एसआर फ्लिप फ्लप को चाहिँ सबै भयो। अनि तिमीहरूलाई मैले भन्नै पर्ने कुरा, तिमीहरूले पहिला फ्लिप फ्लप पढिसक्या हो? अगाडि साइडमा खै बोलौँ न कसैले। ओके, पढिसक्या छ भने त अब त्यस्तो गाह्रो नहोला है। सो तिमीहरूलाई फ्लिप फ्लप यो जुन च्याप्टर पढ्दाखेरि चाहिँ एसआर फ्लिप फ्लप तिमीहरूले बुझ्या छौ भने अरू केही पनि गाह्रो छैन क्या। एसआर फ्लिप फ्लप हो क्या मेन भनेको। हेर है, एसआर फ्लिप फ्लपमा तिमीहरूको दिमागमा के भइसक्नुपर्छ भन्दाखेरि चाहिँ यो ट्रुथ टेबल हेर त, सजिलो छ है याद गर्न, केही पनि गाह्रो छैन। क्लक 0 हुँदाखेरि मेमोरी, 0 0 हुँदाखेरि मेमोरी, 0 1 हुँदाखेरि रिसेट, 1 0 हुँदाखेरि सेट र 1 1 हुँदाखेरि इनभ्यालिड। सो अब यसलाई नै हामीले चाहिँ के गर्ने भन्दा मोडिफाई गर्दै गर्दै जाने हो कि अरू फ्लिप फ्लप भनेको चाहिँ। एसआर फ्लिप फ्लप इज अ फाइन फ्लिप फ्लप फर अस, तर यसले चाहिँ 1 1 कन्डिसनमा मात्र ट्याकल गर्न सकेन के। सो त्यो 1 1 यो जुन कन्डिसन छ फरबिडन केस, यसलाई नै अब कसरी सल्भ गर्छ भनेर चाहिँ अरू फ्लिप फ्लपले भन्ने हो के। फेरि जति पनि फ्लिप फ्लपहरू हामीले पढ्छौँ सबै भनेको एसआर फ्लिप फ्लपबाटै बनेको हो सबै है। सो लेट्स स्टडी नाउ डी फ्लिप फ्लप। ल, गेटेड डी फ्लिप फ्लप, यसलाई चाहिँ क्लक पनि भन्छ है। क्लक भने पनि गेटेड भने पनि एउटै हो। सो गेटेड डी फ्लिप फ्लप भनेको चाहिँ के हो त भन्दाखेरि हेर त, हाम्रो एसआर फ्लिप फ्लपमा क्यू क्यूआर। अब मैले यो बनाउने बित्तिकै के बुझ्नु पर्यो तिमीहरूले? कस्तो खालको रहेछ मेरो? आई एम युजिङ NAND बेस्ड एसआर ल्याच हो यसमा, यो बुझ्नु पर्यो है। ल सो हेर त, मेरो एसआर फ्लिप फ्लपमा के थियो भन्दाखेरि चाहिँ मैले यहाँ एस पास गर्थेँ, यहाँ आर पास गर्थेँ हो। तर डी फ्लिप फ्लप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो जुन यो 1 1 फरबिडन केस आएको छ नि जुन चाहिँ, त्यसलाई चाहिँ अब मैले टोटल इग्नोर गर्नको लागि चाहिँ मैले डी फ्लिप फ्लप ल्याएँ कि अब। सो डी फ्लिप फ्लपमा के हुन्छ भन्दा सधैँ इट हेज ओन्ली वान इनपुट, ओन्ली वान इनपुट, द्याट इज डी। ठिक छ? सो कसरी पास गर्छु भन्दाखेरि चाहिँ मैले एसआर फ्लिप फ्लप नै हो, त्यसमा मैले एउटा एन्डमा चाहिँ डी पास गर्छु र अर्को एन्डमा के गरिदिन्छु भन्दाखेरि चाहिँ इन्भर्टर युज गरेर पास गरिदिन्छु। द्याट मिन्स मेरो यहाँ डी गएको छ भने यहाँ के जान्छ भन त? आरमा। बोलौँ न साथी, हो बोलौँ। डी बार जान्छ हो। द्याट मिन्स मैले 0 पास गर्छु भने यसमा आरमा के जान्छ? 1 जान्छ। मैले 1 पास गर्छु भने आरमा के जान्छ? 0। अब हेर त, 1 र 1 हुने केस छ कि छैन? छैन नि हैन। सो त्यही भएर चाहिँ तिम्रो चाहिँ एसआर फ्लिप फ्लपको 1 1 जुन इनभ्यालिड केस छ त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ डी फ्लिप फ्लप आयो। हटाइदियो कि उसले चाहिँ ट्याकलै गर्दैन, 1 1 केस किन ट्याकल गर्ने। सो त्यही भएर चाहिँ डी फ्लिप फ्लप आयो है। सो यसको हामी चाहिँ सर्किट बनाउँ पहिला। नट अ बिग डिल, मैले बनाइदिइसकेको छु लजिक सिम्बल है। यस्तोलाई चाहिँ भन्छ लजिक सिम्बल भन्छ है। ल यसको सर्किट डायग्राम बनाऊँ। सो एसआर फ्लिप फ्लप नै बनाऊ। एउटा गेट, अर्को
अर्को गेट बनाऊ सो त्यस पछाडी यहाँ NAND गेट एउटा अर्को NAND गेट बनाऊ सो यसको आउटपुटलाई लगेर यता राख्थ्यौ हो सो यसको आउटपुटलाई लगेर यता राख्थ्यौ ठीक छ एन्ड यो के हो तिम्रो क्यू हो यो क्यू बार हो सो दुवैलाई के गर क्लक दियो सो यो हाम्रो के थियो यस आर फ्लिप फ्लप थियो हो अब तिमीले के गर जस्ट नट अ बिग डिल यहाँ डी लैजाऊ ल यहाँ डी बार पठाइदियो ठीक छ सो दिस इज द सर्किट डायग्राम फर डी फ्लिप फ्लप ल यसको ट्रुथ टेबल बनाउनु अब केही पनि गाह्रो छैन है ट्रुथ टेबल बनाउनको लागि क्लक वी नीड क्लक है त्यस पछाडी इनपुट भनेको के हाम्रो इनपुट इज के हो डी हो ठीक छ आउटपुट मैले डाइरेक्ट अहिले के गर्दिए भन्दा Qn+1 गर्दिए है अब हामी डिटेलमा गइरहनु परेन नि यसर फ्लिप फ्लप बुझिसकेका छ हामीले ठीक छ ल सो क्लक 0 हुँदाखेरि इनपुटमा वाट एभर द इनपुट मेबी द आउटपुट विल बी के हो बोलौँ त साथी हो मेमोरी सो दिस इज Qn सो क्लक हाई छ तिम्रो इनपुटमा तिमीले 0 दियौ सो यसमा तिमीले 0 दिने बित्तिकै यहाँ 0 दिने बित्तिकै के हुन्छ र त यो 0 र 1 पास हुने हो नि अटोमेटिक डी मा तिम्रो 0 दिने बित्तिकै यस र आर मा तिम्रो के जाने हो 0 1 जाने हो 0 1 जान्छ भने Qn+1 भने के हुन्छ यहाँ भन त खोइ त डी तिम्रो 0 हुनु भनेको यसमा के जानु हो 0 जानु हो आर मा 1 जानु हो त्यति बेला क्यू के हुन्छ Qn+1 भनेको 0 हुन्न 0 भएन एसआर फ्लिप फ्लप हैन त सो यहाँ अब फेरि क्लक हाई गरेर तिमीले इनपुटमा 1 दियौ इनपुटमा 1 दिनु भनेको के हो डी 1 दिनु भनेको के हो यसमा के जानु 1 जानु आर मा के जानु 0 जानु हो Qn+1 के आयो 1 आयो 1 आयो अब तिमीले हेर त यस र आर मा दुवैमा 1 दिन मिल्छ त यसमा पनि 1 आर मा पनि 1 दिन मिल्छ त एउटा इनपुटबाट मिल्दैन नि सो यसको यति नै हो ट्रुथ टेबल हेर है सो डी फ्लिप फ्लपले के गर्दियो त भन्दाखेरि चाहिँ हाम्रो एसआर फ्लिप फ्लपको जुन इनभ्यालिड केस थियो त्यसलाई चाहिँ रिमुभ गर्दियो अब यसबाट एउटा कुरा के एनालाइसिस गर्न सकिन्छ हेर त यदि तिम्रो चाहिँ क्लक हाई भएको केसमा तिम्रो इनपुट जे छ आउटपुट त्यही हो इनपुट जे छ आउटपुट त्यही हो यदि मैले Qn+1 लेखे भने के आउँछ डी आउँछ बुझेन यहाँ जे छ यहाँ त्यही आछ नि हेर न 0 छ 0 1 छ 1 है सो अब यसो के बनाउँ हामीले क्यारेक्टरिस्टिक टेबल ल सो क्यारेक्टरिस्टिक टेबल बनाऊ सो वी विल हैव Qn एन्ड डी त्यस पछाडी के हुन्छ Qn+1 क्यारेक्टरिस्टिक टेबल केबाट बनाउने इट इज डन युजिङ ट्रुथ टेबल है ल सो कति बेला बनाउँछौँ हामी व्हेन इट इज क्लक हाई भएको बेलामा है सो तिम्रो 0 0 0 1 1 0 एन्ड 1 1 हो यही हो नि दुईटा इनपुट छ भने कम्बिनेसन ल 0 भएको बेलामा के हुन्छ Qn+1 0 हुन्छ 1 भनेको बेलामा 1 हुन्छ 0 भएको बेलामा 0 1 भएको बेलामा 1 हामीले Qn लाई अहिले हेर्नु पर्यो हेर्नु परेन किन हेर्नु परेन होला किनकि हाम्रो ट्रुथ टेबलमा मेमोरी भन्ने कुरै आएको छैन क्लक पल्स हाई भएको बेलामा हो सो त्यही भएर दिस इज योर के हो क्यारेक्टरिस्टिक टेबल सो यसको मैले लेखिदिए भने Qn+1 भनेको के हुन्छ डी हुन्छ बुझ्यौ कि नै बुझ्यो सर
So the next is excitation table. Excitation table. So excitation table को लागि we will use qn and qn plus 1 हैन त्यसपछि इनपुट भनेको के हो d यसो कस्तो कस्तो चाहिँ यसले चाहिँ नेचर d को नेचर के हो त्यसको एनालाइसिस गर्छौं हामी so it has also 0 0 0 1 1 0 and 1 1 ल कस्तो आउँछ होला त यसको आउटपुट भन त ल के बोलौं त साथी डी फ्लिप फ्लपमा हामीले के भनिसकेका छौं भने त qn + 1 = d हुन्छ भने हामीलाई qn + 1 छ भने d भनेको यही कपी हुने हैन र यही कपी हुने हैन सो 0 1 0 1 सोचिरहनु नै परेन हैन माथि हेर्नै परेन नि है ल हाम्रो के भयो क्यारेक्टरिस्टिक्स टेबल पनि भयो ट्रुथ टेबल पनि भयो सर्किट डायग्राम पनि भयो स्टेट टेबल पनि एक्साइटेसन टेबल पनि भयो बाकी भयो के अब स्टेट डायग्राम ल वी हैव टु स्टेट 0 and 1 केबाट बनाउने क्यारेक्टरिस्टिक टेबलबाट बनाउने हो सो 0 स्टेट मा थिए 0 नै पास गरे कहाँ आए 0 मै आए 0 स्टेट मा थिए हो 0 नै पास गरे 0 मै आए 0 मा थिए 1 पास गरे 1 मा गए 0 मा थिए 1 पास गरे 1 मा गए 1 मा थिए 0 पास गरे 0 मा आए हो 1 मा थिए 0 पास गरे हेर त 1 मा थिए 0 पास गरे 0 मा आए 1 मा थिए 0 पास गरे 0 मा आए 1 मा थिए 1 पास गरे 1 में आए 1 मा थिए 1 पास गरे 1 में आए ठीक छ सो दिस इज द स्टेट डायग्राम फर डी फ्लिप फ्लप बुझ्यो बुझ्यो सर सक्यो यहाँसम्म सबैको सर र बुझ्ने है हाम्रो बानी के हुन्छ भन्दा घोक्ने बानी हुन्छ है सबै घोक्ने बानी हुन्छ यो घोक्ने हैन बुझ्ने एकदम ल सो द नेक्स्ट वान इज जेके फ्लिप फ्लप जेके फ्लिप फ्लप यसलाई क्लक्ड भन अथवा गेटेड भन सेम हो है सो इम्पोर्टेन्ट छ है यो प्राय एक्जाममा सोधिरा हुन्छ जेके फ्लिप फ्लपको बारेमा सो जेके फ्लिप फ्लप भनेको के हो त भन्दाखेरि चाहिँ तिम्रो एसआर फ्लिप फ्लप नै हो भनेको इट इज अल्सो एसआर फ्लिप फ्लप नै हो मलाई भन एसआर फ्लिप फ्लपमा हामीले के हेर्यौं 1 1 कन्डिसन भनेको के थियो इनभ्यालिड थियो डी फ्लिप फ्लप आयो डी फ्लिप फ्लप भनेको नि एसआर फ्लिप फ्लप नै हो यसमा 1 1 लाई के गर्दियो रिमुभ गर्दियो जेके ले के गर्छ एसआर फ्लिप फ्लप नै हो जेके भनेको नि यसले 1 1 लाई के गर्छ भन्दा चाहिँ ट्याकल गर्छ अब कसरी ट्याकल गर्छ वी विल डिस्कस है ल एसआर फ्लिप फ्लप नै हो ठीक छ which handles 1 and 1 केस इन एसआर हो 1 1 इनपुट भएको केसलाई चाहिँ उले के गर्छ ह्यान्डल गर्छ कसरी भन्दाखेरि चाहिँ बाइ टगलिङ दी करेन्ट स्टेट अब कसरी करेन्ट स्टेटलाई टगलिङ गर्ने भने के हो भन्ने कुरा चाहिँ वी विल डिस्कस नाउ है त सो सुरुमा यसको सर्किट डायग्राम बनाउँ ल सबैले सो एसआर बनाऊ त सबैले पहिला सुरु एसआर बनाऊ एसआर फ्लिप फ्लप बनाऊ अब हात बस्नु पर्छ है बनाउँदाखेरि
यहाँसम्म सबैले बनाए? यस सर। ल अब जेके को केसमा चाहिँ के गर्नुपर्ने रे हामीले 1 केसलाई ट्याकल गर्नुपर्ने। सो 1 केसलाई ट्याकल गर्न के गर्छौं भन्दाखेरि हामीले यो जुन आउटपुट छ क्यू यसलाई ल्याएर हामी के गर्छौं भन्दा चाहिँ एज अ फिडब्याक केमा पास गर्छौं भन्दा यसमा पास गर्छौं हेर है यसमा। सो इफ दिस इज माई जे एन्ड दिस इज माई के सो मैले के गर्छु त भन्दा आउटपुटलाई लगेर फिड गर्छु। त्यस्तै गरी यो क्यू बार जुन छ यसलाई पनि लगेर यसमा लगेर के गर्छु भन्दाखेरि फिडब्याक दिन्छु। ल सो दिस इज माई सर्किट डायग्राम फर जेके फ्लिप फ्लप। ठीक छ, एसआर नै हो नि, केही पनि चेन्ज गरेको थिएन सुरुमा। जस्ट हामीले के गर्दियौं भन्दाखेरि चाहिँ आउटपुटलाई लिएर इनिशियल इनपुटलाई लिएर के गर्दियौं भन्दा चाहिँ फिडब्याक दियौं। अब के गर्छ तिमीहरूले भनौ न, यो क्यूलाई लगेर चाहिँ यही इनपुट यही जेमा लिएर दिन्छ, क्यू बारलाई लिएर यही क्यूमा लिएर चाहिँ फिडब्याक दिन्छ। त्यो चाहिँ गर्नु भएन है। ल सो यसलाई पनि एनालाइसिस गर्छौं हामी। हजुर मैले यो डायग्राम त बुझेँ हैन, तर त्यो हामीले के भन्छ इनपुट दिँदाखेरि नै आउटपुट निकाल्नेवाला अपरेसन चाहिँ कस्तो दिमागमा पस्छ पसेन भन्ने कस्तो रे? त्यो के भन्छ नि आउटपुट इनपुट नदिई आउटपुट आउँदैन अनि आउटपुट नदिई इनपुट आउँदैन, यो फिडब्याक लुप हैन। यसको बारेमा त हामीले डिस्कस गर्नै बाँकी छ नि अहिले। सर्किट पो बनायौं त। तिमीलाई त मैले बुझाइहाल्छु नि यो कसरी काम हुन्छ भन्ने कुरा त। तिमीले एसआर फ्लिप फ्लप बुझ्यो कि बुझेन त्यो भन पहिला। यस सर। ल जेके को बारेमा त बुझाउनै छ नि, सर्किट त बनाउन लाए बल्ल। ल सो लेट्स डिस्कस इट। केस 1 क्लक 0 भएको बेलामा हामीले डाइरेक्ट यसलाई चाहिँ हामीले हेर्ने भनेको चाहिँ 1 केस हो कि हैन? हाम्रो जेके फ्लिप फ्लप किन चाहियो? एसआर फ्लिप फ्लप को 1 केसलाई चाहिँ ह्यान्डल गर्नको लागि वी नीड जेके फ्लिप फ्लप हो। ल सो क्लक इक्वल टु 0 हुँदाखेरि एसआर मा के हुन्थ्यो? एसआर फ्लिप फ्लप को टेबल हेर्ने, ट्रुथ टेबल, त्यसको आधारमा यसको चाहिँ टेबल बनाउने है सुरुमा। ल क्लक 0 भएको बेलामा के हुन्छ भन त? त्यो अरुलाई कन्सिडर गरेर क्यू र क्यू बार भनेको के हो? मेमोरी हो। क्लक 0 भएको बेलामा होइन 0 केसमा हो नि हैन? एसआर फ्लिप फ्लपमा त्यस्तै गरी क्लक हाई छ, तिम्रो बोथ इनपुट चाहिँ 0 छ भने यो पनि मेमोरी हो। ल हामी 1 को केस हेर्छौं है, किनकि एसआर को 0 0 0 1 1 0 केस त हामीले हेरिसकेका छौं नि। अपरेसन त त्यही नै हो, हामीले 1 को लागि त हो नि डिस्कस गर्नु पर्यो जेके। ठीक छ, सो तिम्रो क्लक इक्वल टु 1 नै छ, जे इक्वल टु 0 के इक्वल टु 1 छ भने के हुन्छ र त? क्यू र क्यू बार के हुन्छ यो केसमा? 1 0 जे इक्वल टु 0 के इक्वल टु 1 क्यू र 1 के हुन्छ? अरे एस इक्वल टु 0 आर इक्वल टु 1 सम्झिनु यसलाई। 1 0 फेरि 1 0 भन्यो। 0 1 केसमा 1 0 हुन्छ र क्यू र क्यू बार भनेको। हेर त ट्रुथ टेबल के छ? 0 1 0 1 हो नि। जेरो 1 र क्लक हाई नै छ, जे इक्वल टु 1 के इक्वल टु 0 छ भने 1 0 हो कि हैन? यहाँसम्म तिम्रो केबाट आयो? योसम्म केबाट आयो? यो कहाँबाट आयो भन्दाखेरि तिम्रो
यस आर को ट्रुथ टेबलबाट आयो ल अब we will discuss one case ल so case when क्लक पनि हाई छ जे पनि हाई छ के पनि हाई छ दुवै हाई भयो केसमा एसआरमा के हुन्थ्यो भन त इनभ्यालिड इन्भ्यालिड हुन्थ्यो सो यसलाई कसरी ट्याकल गर्ने कुरा लेट्स सी है त सो लेट्स अज्युम हाम्रो j = 1 k = 1 हुँदाखेरि चाहिँ प्रिभियस स्टेट के थियो सपोज भन्दाखेरि q = 0 थियो र q बार भनेको हाम्रो 1 थियो सपोज है यो दुईटा त हुन सक्छ नि हैन कि 0 कि 1 हुन सक्छ कि यो 1 कि यो 0 हुन सक्छ हामी दुवै केसलाई एनालाइसिस गर्छौं है त सपोज q = 0 q बार = 1 थियो ल अब q = 0 q = 0 सो यो 0 भइसके पछाडी हेर त यहाँ तिम्रो 0 आयो हो के तिम्रो के छ 1 नै छ क्लक भने के छ 1 नै छ त्यस्तै गरी हेर त यहाँ माथि पनि यो 1 नै हुन्छ जे पनि के छ 1 नै छ माथि के आयो q बार भनेको के आयो q बार भनेको के छ अहिले हाम्रो हेर त 1 छ सो माथि के आयो 1 आयो यो बुझ्यो कि बुझेन सुरुको केसमा q = 0 छ q बार = 1 छ सपोज हो त्यो केसमा के भयो र त माथिको 0 आयो यता आयो 1 1 0 भयो q बार भनेको के भयो 1 1 1 भयो यो बुझ्यो कि बुझेन भन त बुझेछ ल सो आउटपुट अफ फर्स्ट NAND भनेको यो सेकेन्ड NAND भनेको यो है र आउटपुट अफ सेकेन्ड NAND ल मलाई भन तीनटै इनपुट हाई छ भने यहाँ के आउँछ यहाँ के आयो अरे NAND गेटमा तीनटै इनपुट हाई छ भने यहाँ हाई आउँछ 0 आउँदैन 0 आयो अब हेर त यहाँ के आउँछ यहाँ हाई यहाँ हाई आउँछ 1 आउँछ हेर है हामीले अहिले चाहिँ हेर है इच गेट अनुसार एनालाइसिस गर्दै छौं है अब मलाई भन हेर त 0 र 1 यो हाम्रो के हो यति सर्किट भनेको के हो हाम्रो यति भनेको ल्याच हो सो हाम्रो हेर त आउटपुट अफ फर्स्ट NAND भनेको 0 आएको छ आउटपुट अफ सेकेन्ड NAND भनेको के छ 1 आएको छ सो दैट मीन्स हाम्रो q र q बारमा के आउँछ ल भन त यदि हाम्रो NAND बेस्ड ल्याचमा 0 1 आउँछ भने q भनेको के आउँछ 1 आउँछ हो कि हैन q बार भनेको के आउँछ 0 आउँछ हो कि हैन यो बिर्स्यो ल माथि जाउँ हामी है त 0 र 1 केस 0 र 1 सर 1 आउँछ ल सबैले कपी हेरिसक्यो नि हैन 1 आउँछ नि ठीक छ हैन ल यहाँ हेर त तिम्रो प्रिभियस स्टेट के थियो q भनेको 0 थियो q बार भनेको 1 थियो नेक्स्ट स्टेट के भयो र त q भनेको 1 भयो q बार भनेको 0 भयो दैट मीन्स हेर त q चाहिँ तिम्रो 0 बाट 1 भयो q बार भनेको के भयो 1 बाट 0 भयो 1 बाट 0 भयो कि भएन टगल भयो फर्स्ट केस हेर है टगल भयो है सो लेट्स अज्युम अगेन हामी सुरुमा अज्युम गर्दाखेरि q = 1 राख्न नै पाइयो नि हैन र म q = 1 राख्छु q बार = 0 राख्छु पाइयो गरौँलाई ल सो यो केस पनि एनालाइसिस गरौँ हामी सो q = 1 थियो सपोज ल q = 1 थियो q बार भनेको के थियो 0 थियो प्रिभियस स्टेट अब यसलाई एनालाइसिस गरौँ न हामी ल है सो q = 1 भनेसी हेर त j र यो हाम्रो j र के त 1 नै छ क्लक पनि हाई नै छ दैट मीन्स यो यता चाहिँ तिम्रो फिडब्याक जाँदाखेरि यहाँ के जान्छ अब 1 जान्छ माथि के जान्छ
माथि के जान्छ 0 गयो हो सो फर्स्ट NAND गेटको फर्स्ट NAND को आउटपुट के हुन्छ भन त मलाई हेर त के आयो 0 1 1 दैट मीन्स फर्स्ट NAND गेटको आउटपुट 1 आयो 1 सेकेन्ड NAND गेटको आउटपुट के आयो हेर त 1 1 1 तीनटै छ भने 0 आयो आयो कि हैन 1 र 0 आयो कि हैन भन त आयो आयो है अब NAND बेस्ड ल्याच को ट्रुथ टेबल हेर्यो भने यदि तिम्रो 1 र यता 0 जान्छ भने Q र Q बार के आउँछ ल मलाई भन Q र Q बार 0 1 0 1 आउँछ ल यो केसमा पनि हेर त तिम्रो Q भने के भयो 1 बाट 0 भयो 1 बाट 0 भयो Q बार भने पनि के भयो 0 बाट 1 भयो 0 बाट 1 भयो टगल भयो भयो कि नै सो जेके फ्लिप फ्लपमा हामीले इनभ्यालिड केस जुन 1 1 केसमा टगलिङ भनेको चाहिँ यसरी भएको खासमा ठीक छ सो लेट्स ड्रा द ट्रुथ टेबल देन ट्रुथ टेबल फर जेके फ्लिप फ्लप ल के हुनु पर्ने क्लक जे के र QN + 1 ठीक छ सो क्लक 0 भएको बेलामा 0 के हुन्छ यहाँ के हुन्छ भनौं त डोन्ट केयर सो दिस इज डोन्ट केयर है वी डोन्ट केयर 0 भएको बेलामा चाहिँ यो जे र के जे भए तापनि द आउटपुट विल बी के हो मेमोरी ठीक छ सो मेमोरी को लागि हामी के लेख्छौं अब के लेख्छौं यहाँ QN यसलाई हामीले कमेन्ट गर्न सक्छौं सो इट इज मेमोरी ल क्लक हाई छ जे पनि 0 छ के पनि 0 छ इट इज अल्सो QN यो के हो मेमोरी क्लक हाई छ 0 छ 1 छ भने दिस इज के हो 0 यो भनेको रिसेट 1 छ 1 0 छ दैट मीन्स द आउटपुट विल बी 1 दिस इज सेट र क्लक हाई छ यो 1 छ जे के पनि तिम्रो 1 भएको केसमा अब यहाँ के हुन्छ अब के हुन्छ QN बार दैट मीन्स टगल हो कि हैन Q तिम्रो चाहिँ 1 छ भने 0 छ 0 छ भने 1 छ हो कि हैन सो दिस इज टगल सो दिस इज द ट्रुथ टेबल फर जेके फ्लिप फ्लप है एक्जाममा सोध्छ है एकदम इम्पोर्टेन्ट छ यो धेरै जस्तो सोधिरहेको छ यो क्वेशन ल द नेक्स्ट इज क्यारेक्टरिस्टिक्स टेबल ल क्यारेक्टरिस्टिक टेबल हामीले के भर्सेस के बनाउने हो रे भनौं त प्रेजेन्ट स्टेट इनपुट भर्सेस नेक्स्ट स्टेट ल तीनटाको कम्बिनेसन के हुन सक्छ 0 0 0 0 0 1 0 1 0 0 1 1 त्यसपछि 1 0 0 1 0 1 1 1 0 and 1 1 1 ल अब भन्दै जाउँ ल 0 0 हुँदा 0 0 0 0 जेके मा 0 0 हुँदा मेमोरी मीन्स प्रिभियस जे छ त्यही सो दिस इज 0 0 1 मीन्स रिसेट 0 1 0 मीन्स सेट 1 1 1 मीन्स के हो टगल गर्नु पर्यो QN मा के छ 0 छ भने चाहिँ यसलाई के गर्नु पर्यो 1 बनाउनु पर्यो सो 0 0 मीन्स मेमोरी के छ 1 सो दिस इज 1 0 1 मीन्स रिसेट 1 0 मीन्स सेट 1 1 मीन्स टगल के लाई गर्ने QN मा के छ 1 छ भने चाहिँ वी विल मेक दिस 0 सो QN + 1 को एक्सप्रेसन लेखा you will have QN J K ल ट्रुथ टेबल बनाउन सक्छौ तिमीहरुले के म्याप बनाउन सक्छौ दिस इज 1 2 3 and 4 0 1 0 0 0 1 1 1 1 0
ल भर त 0 0 1 1 0 0 1 1 त्यस पछाडी 1 0 1 0 1 0 1 0 हो। सो यसलाई अब हामीले ग्रुपिङ गरौँ। एउटा यो ग्रुप हुन्छ, अर्को यो ग्रुप भयो, ठीक छ। सो qn + 1 भनेको के आयो? qn त्यसपछि 0 1 छ 1 0 छ भने जे परेन के बार qn के बार प्लस अब यसको लागि हेर qn बार 1 1 1 0 के परेन जे हो। जे So this is the expression for qn + 1. ल the next one is के हो त? excitation table. excitation table हामी के बनाउँछौँ रे? qn versus qn + 1 हो। इनपुट हाम्रो आउटपुटमा के हुन्छ? जे र के हुन्छ? ल दुईटा इनपुट भइसकेपछि we will have 0 0 0 1 1 0 and 1 1 ल भन त मलाई यो के हुन्छ? दुवै 0 0 केस। यसको लागि के गर्नु पर्यो? क्यारेक्टरिस्टिक टेबल हेर्नु पर्यो नि। ल हेरौँ। J0 के 0 0 भएको बेलामा जे 0 डोन्ट केयर के डोन्ट केयर। 0 1 केस 0 1 केस भनेको के हो? यो 0 0 छ यहाँ 1 छ हो। सो जे भनेको के हो? 1 के भनेको डोन्ट केयर। डोन्ट केयर अब 1 0 केस भनेको एउटा यहाँनेरि देखियो अर्को यहाँनेरि देखियो 1 0। सो यो केसमा के छ हेर त? जे भनेको 0 1 छ, जे भनेको डोन्ट केयर, के भनेको के छ? 1 1 छ, दैट इज के भनेको 1 भयो। त 1 1 केस हेरौँ अब। 1 1 केस भनेको एउटा यो अर्को यो। सो 1 1 केसमा जे भनेको 0 बाट 1 छ, के भनेको 0 0 छ, के भनेको 0 छ, जे भनेको के छ? 0 बाट 1 दैट मीन्स डोन्ट केयर, ठीक छ। ल सो जे को लागि तिमीले एक्सप्रेसन लेख्न सक्छौ qn + 1। सो दिस इज k map 0 1 0 1। सो 0 1 डोन्ट केयर 0 1 डोन्ट केयर। सो यसलाई चाहिँ गोलो लगाइदियो भने के हुन्छ? j = के भयो? qn + 1 भयो। सो के को लागि पनि हामीले बनाउन सक्छौं। qn + 1 दिस इज 0 1 0 1। ल डोन्ट केयर 1 0 डोन्ट केयर 1 0 हो। सो यसलाई गोलो लगाइदेऊ, पेयर बनाइदेऊ यसलाई। सो के को एक्सप्रेसन के हुन्छ? qn + 1 बार। सो यो पनि भयो। अब द लास्ट स्टेप के बाँकी भयो हाम्रो भन त? एउटा एनालाइसिस गर्न के बाँकी भयो हाम्रो? स्टेट डायग्राम। स्टेट डायग्राम बनाइदिउँ ल। सो स्टेट डायग्राम भनेको तिम्रो दुईटा स्टेट 0 एन्ड 1। अब त सब जानिसक्यो है। ल भन त ल, कोही एकजनाले भन त, बोल त एकजनाले। 0 0 मा 0 0 0 0 मा थियो भनेर भन न। 0 मा थियो 0 0 पास गरे 0 मा आयो हो। ल त्यस पछाडी 0 मा थियो 0 1 पास गरे 0 मा आयो। ल त्यसरी भन त। 0 मा थियो 1 0 पास गर्दा 1 मा 1 मा, ठीक छ। 0 मा थियो 1 1 पास गर्दा 1 मा 0 मा थियो 1 1 पास गर्दा 1 मा, अनि 1 मा थियो 0 0 पास गर्दा 1 मा 1 मा थियो 0 0 पास गर्दा 1 मा 1 मा थियो 0 1 पास गर्दा 0 मा 1 मा थियो 0 1 पास गर्दा 0 मा 1 मा थियो 1 0 पास गर्दा 1 मा 1 0 पास गर्दा 1 मा
अनि 1 मा थियो 1 1 पास गर्दा 0 मा 1 मा थियो 1 1 पास गर्दा 0 मा। ल बनाउन सक्छ है स्टेट डायग्राम सबैले? यस सर। यस सर। स्टेट डायग्राम बुझिसके पछाडि हामीले च्याप्टर 9 मा डिजाइन पढ्छौं, 10 मार्क्स सोध्छ। यो बुझ्यो भने त्यति बुझ्न सजिलो हुन्छ है। ल अब है लास्ट एउटा थोरै कुरा मात्रै भन्छु, क्लास सकिसक्यो। 10 सम्म हैन हाम्रो क्लास? यस सर। ओके, म एउटा सानो तिमीहरूलाई कुरा मात्रै राखेर क्लास सकाउँछु। जस्तै हाम्रो जेके फ्लिप फ्लपमा हेर है, जेके फ्लिप फ्लपमा एउटा के भइरहेको छ भन्दा यदि तिम्रो चाहिँ क्लक हाई भएको केसमा जे पनि 1 छ, के पनि 1 भएको केस, यही केस हो। हाम्रो क्यू र क्यू बारको हामीले भ्यालु हेर्छौं भने के भइरहेछ हेर त, 0 1 1 0 0 1 1 0 यसरी बढ्दै बढ्दै गइरहेको छ। जबसम्म तिम्रो चाहिँ क्लक हाई हुन्छ र जेके को भ्यालु पनि 1 1 हुन्छ तबसम्म तिम्रो के भइरहेछ हेर त, 0 1 1 0 भनेर चाहिँ यसरी नाचिरहेको छ नि क्यू र क्यू बारमा। मैले भन्न खोजेको कुरा बुझ्यौ तिमीहरूले? यस सर। सो यो चाहिँ तिम्रो के हुन्छ भन्दा while dealing with pulse हैन, यो चाहिँ तिम्रो के भन्दा डिसएडभान्टेज हो के। भन्नाले कस्तो डिसएडभान्टेज भनेको के हो त भन्दाखेरि चाहिँ जस्तै तिम्रो क्लक हाई दिएको बेलामा जे र के दुवै 1 भएको बेलामा त एकचोटी मात्रै टगल भयो नि त। क्यू तिम्रो चाहिँ र क्यू बार चाहिँ तिम्रो एकचोटी टगल भयो नि त। यो त के भयो र त मल्टिपल टगल भइराख नि। 1 0 1 1 0 0 1 1 0 0 1 1 0 दैट मिन्स टगलिङ भइरहेको छ नि, बुझ्यौ? सो यो चाहिँ हाम्रो के हुन जान्छ भन्दा चाहिँ जेके फ्लिप फ्लपको एउटा डिसएडभान्टेज चाहिँ यो हो के। यसलाई पनि हामीले नेक्स्ट क्लासमा सल्भ गर्छौं। अब बुझ्यौ यसको डिसएडभान्टेज भने के हो? भन्नको अर्थ जबसम्म तिम्रो क्लक पल्स हाई हुन्छ, हेर त यो मेरो के हो क्लक पल्स हो। अहिले हामी के गरेछौं, क्लक दिइरहेको छौं। क्लक दिने भनेको यो जुन विथ छ यो विथमा के हुन्छ, यो क्लकको विथमा के हुन्छ, यो हाई हुन्छ। जे र के पनि यदि हाई छ भने यतिमै मेरो के भइरहेको छ भन्दाखेरि चाहिँ यदि मैले आउटपुटलाई हेर्छु भने हेर त यसरी नाचिरहेको छ नि, हो कि हैन? यदि मैले क्यूलाई बनाउँछु भने 0 1 0 1 0 1 0 भने यसरी नाचिरहेको छ नि यो हो। यो चाहिँ मेरो के हुन्छ भन्दाखेरि चाहिँ डिसएडभान्टेज हो के, नाचेको नाचै गर्यो क्यू र क्यू बार चाहिँ। सो यसलाई चाहिँ हामी नेक्स्ट क्लासमा ट्याकल गर्छौं कसरी गर्ने। सो आजको लागि क्लास यति नै। आई विल स्टप शेयरिङ। केही छ सोध्नु पर्ने भने यु क्यान आस्क मी। अनि सुन त, कमिङ ट्युजडे हाम्रो एक पिरियड छ। एक पिरियडमा चाहिँ वी विल ह्याभ च्याप्टर 4 र च्याप्टर 5 को एक पिरियडको असेसमेन्ट हुन्छ है। ल see you in the next class. Take care. Bye bye.